नमस्ते, मेरो नाम चाहिँ सनुप। तपाईहरुलाई चाहिँ साथीहरु मेरो यस युट्युब च्यानलमा स्वागत छ। के साथीहरु तपाईले चाहिँ कहिले च्याटबोट वा रोबोटसँग कुरा गर्नु भएको छ र गर्नु भएको छैन भने चाहिँ साथीहरु तपाईले आज गर्नुहुनेछ। आज चाहिँ म तपाईहरुलाई एउटा यस्तो इन्टेलिजेन्ट टेक्नोलोजीको बारेमा चाहिँ जानकारी दिँदै छु जसलाई चाहिँ अहिलेको समयमा मानिसहरुले धेरै रुचाएका छन् र यसको नाम चाहिँ रहेको छ च्याट जीपीटी। र साथीहरु आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई च्याट जीपीटी भनेको के हो र यसलाई चाहिँ हामीले कसरी युज गर्ने र यसलाई युज गरेर चाहिँ हामीले के कस्तो बेनिफिट वा फाइदाहरु लिन सकिन्छ, यस्तै यो भिडियोमा चाहिँ अरु यावत कुराहरु च्याट जीपीटी को बारेमा म चाहिँ तपाईहरुलाई विस्तारमा बताउने छु। च्याट जीपीटी ले चाहिँ साथीहरु अहिले दुनियामा तल्का मचाइदिएको छ र यसैगरी यसले चाहिँ धेरै मानिसहरुको जबलाई पनि धरापमा पारिदिएको छ। जो चाहिँ कन्टेन्ट राइटर, आर्टिकल राइटर यस्ता कामहरु चाहिँ गर्थे उनीहरुको जब चाहिँ धरापमा पारिदिएको छ र यसैगरी यसलाई चाहिँ मानिसहरुद्वारा धेरै रुचाइएको पनि छ। भनिन्छ यो लन्च गरेको एक दिन भित्रमा चाहिँ 1 मिलियन मानिसहरुले चाहिँ यसलाई युज गरेको थिए रे। र अब चाहिँ साथीहरु म तपाईलाई सबैभन्दा पहिलो नम्बरमा च्याट जीपीटी भनेको के हो यो कुरा चाहिँ बताउन गइरहेको छु। साथीहरु च्याट जीपीटी भनेको एक आधुनिक कन्भर्सेसनल एआई मोडल हो जुन चाहिँ जीपीटी आर्किटेक्चरको फाउन्डेसनमा चाहिँ निर्माण गरिएको छ र जीपीटी को अर्थ चाहिँ जेनेरेटर प्रिटेन ट्रान्सफर्मर हो र यसले चाहिँ भाषा मोडलको एक वर्गलाई बुझाउँछ जुन चाहिँ टेक्स्ट बेसमा आधारित रहेको छ। र सिधा कुरामा भन्दा चाहिँ साथीहरु च्याट जीपीटी भनेको मानिसहरुद्वारा गरिएको कुनै पनि सजिलो वा जटिल प्रश्नहरुको चाहिँ मानिसहरु जस्तै रियाक्सन उत्पन्न गर्ने वा एन्सर गर्न सक्ने एउटा च्याटबोट वा रोबोट हो र यसलाई चाहिँ विभिन्न भाषामा मानिसहरुसँग अन्तरक्रिया वा कुराकानी गर्नको लागि चाहिँ डिजाइन गरिएको हो। योसँग चाहिँ साथीहरु तपाईले कुनै पनि भाषामा कुरा गर्न सक्नुहुन्छ र यसलाई चाहिँ यही कारणको लागि डिजाइन गरेर बनाइएको हो। यो त भयो साथीहरु च्याट जीपीटी भनेको के हो भनेर। र अब दोस्रो नम्बरमा चाहिँ साथीहरु म तपाईहरुलाई यो च्याट जीपीटी को युज गरेर चाहिँ हामीले के कस्तो फाइदाहरु लिन सक्छौं र यसलाई चाहिँ हामीले हाम्रो मोबाइल फोन वा ल्यापटप कम्प्युटरमा चाहिँ कसरी युज गर्ने यो कुरा चाहिँ अब म तपाईलाई बताउन गइरहेको छु। पहिला चाहिँ हामीले के गर्थ्यौं साथीहरु, हामीले चाहिँ केही कुराको बारेमा जानकारी लिनको लागि चाहिँ हामीले चाहिँ केही कुराको बारेमा इन्फर्मेसन लिनको लागि हामीले गुगलमा गएर सर्च गर्थ्यौं। जस्तो मानौ म यहाँ गुगलमा हाउ टु मेक मनी अनलाइन भनेर सर्च गर्छु र यति गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ गुगलले चाहिँ छुट्टा छुट्टै धेरै एन्सरहरु चाहिँ हामीलाई प्रोभाइड गर्नेछ र यो एन्सरहरु मध्ये चाहिँ कुन एन्सर चाहिँ एक्युरेट हो यो कुरा चाहिँ हामी आफैले थाहा पाउनु पर्ने हुन्थ्यो, आफैले खोज्नु पर्ने हुन्थ्यो। र अब चाहिँ साथीहरु च्याट जीपीटी को जमाना आएको छ र एक प्रश्न चाहिँ तपाईले च्याट जीपीटी लाई सोध्नु भयो भने र यो च्याट जीपीटी चाहिँ हामीलाई सबैभन्दा बेस्ट र एक्युरेट एन्सर चाहिँ हामीलाई यसरी प्रोभाइड गर्छ, हामीलाई यसरी दिन्छ। र अब यसले कसरी काम गर्छ, यसको एकाउन्ट चाहिँ हामीले अब कसरी क्रिएट गर्ने त्यो चाहिँ म लाइभ डेमो देखाउनको लागि तपाईलाई चाहिँ म मेरो ल्यापटपको गुगल क्रोम ब्राउजरमा लिएर जान्छु। र यसैगरी साथीहरु तपाईले यसलाई तपाईको मोबाइलबाट पनि युज गर्न सक्नुहुन्छ है त। र गुगल क्रोम ब्राउजरमा आइसकेपछि चाहिँ साथीहरु यो गुगलको सर्च बारमा ओपन एआई भनेर सर्च गर्नु होला र त्यसपछि यस्तो इन्टरफेस खुलेर आउनेछ र तपाईले सबैभन्दा पहिलो नम्बरमा रहेको साइडलाई चाहिँ क्लिक गरेर अगाडि बढ्नु होला र त्यसपछि यस्तो इन्टरफेस खुलेर आउनेछ साथीहरु। र यो चाहिँ साथीहरु ओपन एआई को अफिसियल वेबसाइट हो र आज चाहिँ हामी च्याट जीपीटी 4 को युज गर्छौं। र यो च्याट जीपीटी 4 लाई युज गर्नको लागि चाहिँ साथीहरु तपाईले यहाँ टपमा देख्न सक्नुहुन्छ एउटा प्रोडक्ट भन्ने बटन रहेको छ, त्यहाँ चाहिँ तपाईले क्लिक गर्नु होला र त्यसपछि साथीहरु यस्तो इन्टरफेस खुलेर आउनेछ र तपाईले चाहिँ यहाँ नै रहेको च्याट जीपीटी 4 लाई चाहिँ क्लिक गरेर अगाडि बढ्नु होला र त्यसपछि यस्तो इन्टरफेस खुलेर आउनेछ साथीहरु। जीपीटी 4 इज ओपन एआई मोस्ट एडभान्स सिस्टम प्रोवाइडिङ सेफर एन्ड मोर युजफुल रेस्पोन्स भनेको छ साथीहरु। यसको मतलब चाहिँ साथीहरु यो च्याट जीपीटी चाहिँ एकदम सुरक्षित र युज गर्नको लागि चाहिँ सजिलो रहेको छ भनेको छ। र त्यसपछि यो च्याट जीपीटी लाई युज गर्नको लागि तपाईले तल रहेको सानो बक्स भित्र ट्राई अन च्याट जीपीटी प्लस भनेको छ, यहाँ चाहिँ तपाईले क्लिक गर्नु होला र त्यसपछि चाहिँ यस्तो इन्टरफेस खुलेर आउनेछ साथीहरु। र यहाँ चाहिँ वेलकम च्याट जीपीटी लगइन विथ ओपन एआई अकाउन्ट टु कन्टिन्यू भनेको छ। र यहाँ चाहिँ साथीहरु तपाईले अगाडि नै यसको अकाउन्ट चाहिँ क्रिएट गर्नु भएको छ भने लगइनमा क्लिक गरेर तपाईको इमेल आईडी र पासवर्ड हालेर चाहिँ यो च्याट जीपीटी मा चाहिँ लगइन हुनु होला। र यसैगरी तपाईले यो च्याट जीपीटी मा चाहिँ अकाउन्ट चाहिँ बनाउनु भएको छैन भने साइन अप को बटनमा चाहिँ क्लिक गर्नु होला र त्यसपछि यहाँनेरि तपाईले तपाईको जीमेल आईडी लाई इन्टर गरेर त्यसपछि तपाईले पासवर्ड राखेर र यति गरिसकेपछि तपाईको इमेललाई भेरिफाई गरेर तपाईले चाहिँ यो साइडमा एउटा अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। अकाउन्ट क्रिएट गर्नको लागि चाहिँ साथीहरु इजी रहेको छ र मैले अगाडि नै गरिसकेको छु, त्यसै कारणले म यहाँ लगइनमा क्लिक गरेर मेरो इमेल आईडी र पासवर्डलाई चाहिँ इन्टर गरेर लगइन गरिदिन्छु र त्यसपछि चाहिँ यस्तो इन्टरफेस खुलेर आउनेछ साथीहरु। यो चाहिँ च्याट जीपीटी को ड्याशबोर्ड रहेको छ साथीहरु। यति गरिसकेपछि यो च्याट जीपीटी चाहिँ अब युज गर्नको लागि चाहिँ रेडी भइसकेको छ र अब चाहिँ हामीहरुले यो च्याट जीपीटी लाई हाम्रो मनमा लागेको क्वेशन चाहिँ यसलाई सोध्न सकिन्छ र यो च्याट जीपीटी चाहिँ हामीलाई एन्सर गर्नेछ साथीहरु। त्यसको लागि साथीहरु म तपाईलाई यहाँ देखाउन गइरहेको छु। सबैभन्दा पहिला चाहिँ म यो च्याट जीपीटी लाई हाम्रो नेपालकै बारेमा चाहिँ क्वेशन सोध्ने छु र क्वेशनमा चाहिँ म वेयर वाज गौतम बुद्ध ब्रन भनेर गौतम बुद्धको जन्म चाहिँ कहाँ भएको थियो भनेर यसलाई म क्वेशन गर्छु र यो क्वेशनलाई चाहिँ म यहाँबाट सेन्ड गरिदिन्छु र त्यसपछि चाहिँ साथीहरु तपाईले देख्न सक्नुहुन्छ यो च्याट जीपीटी ले हाम्रो क्वेशनको एन्सर चाहिँ एकदम छोटो र मिठोमा दिइसकेको छ र यसको एन्सर चाहिँ यस प्रकारको रहेको छ। गौतम बुद्ध वाज born in Lumbini which is located in present day Nepal
नेपाल एट द टाइम अफ हिज बर्थ लुम्बिनी वाज पार्ट अफ द शाक्य किङडम। गौतम बुद्ध वाज ब्रोन इन्टु रोयल फ्यामिली एन्ड हिज बर्थ नेम वाज सिद्धार्थ गौतम भनेको छ। यसको मतलब चाहिँ साथीहरू गौतम बुद्ध चाहिँ नेपालमा जन्मिनु भएको हो र उसको जन्म चाहिँ एउटा राज परिवारमा भएको थियो भनेको छ र उसको रियल नेम चाहिँ सिद्धार्थ गौतम हो भनेर भनिएको छ। र यसै गरी साथीहरू यो च्याट जिपिटीको अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ तपाईँले चाहिँ यो कुरा गुगलमा सर्च गर्नुभएको भए तपाईँलाई चाहिँ कति टाइम लाग्ने थियो, तर यो च्याट जिपिटीले चाहिँ हामीलाई एक क्लिकमै सबैभन्दा बेस्ट र सठिक एन्सर चाहिँ हामी दिइसकेको छ। र यसै गरी चाहिँ साथीहरू यो च्याट जिपिटीले यस्तो अरू धेरै कुराहरू चाहिँ साथीहरू गर्न सक्दछ। र यसै गरी साथीहरू तपाईँले यो च्याट जिपिटीलाई कुनै पनि भाषामा क्वेसन गर्न सक्नुहुन्छ। र यसै गरी साथीहरू यसले चाहिँ हामीलाई हाम्रो नेपाली भाषामा पनि एन्सर गर्न सक्छ। जस्तो म यहाँ तपाईँलाई इक्जाम्पल देखाउन गइरहेको छु। यसलाई चाहिँ म एउटा नेपालीमा कविता लेख्न लगाउँछु। त्यसको लागि चाहिँ म यसलाई क्वेसन चाहिँ राइट अ पोएम विथ नेपाली ल्याङ्ग्वेज भनेर क्वेसन गर्नेछु र यो क्वेसनलाई चाहिँ म यहाँबाट सेन्ड गरिदिन्छु र त्यसपछि यसको एन्सर तपाईँले देख्न सक्नुहुन्छ। साथीहरू खोजेको थिए तपाईँको जीवनको अर्थ उपलब्ध नभएको कुनै दिनदिनै तपाईँको भावना अनन्त छ र शक्तिमा तपाईँको विश्वास गर्नु र देख्न सक्नुहुन्छ। साथीहरू यसले चाहिँ हामीलाई हाम्रो भाषामा कविता पनि लेखेर दिइसकेको छ र यसै गरी यसले चाहिँ इङ्ग्लिसमा पनि हामीलाई चाहिँ ट्रान्सलेट गरिदिएको छ। र यसै गरी चाहिँ साथीहरू यो च्याट जिपिटीले यस्तो अरू धेरै कुराहरू चाहिँ साथीहरू गर्न सक्दछ। यदि तपाईँलाई चाहिँ कुनै पनि ठाउँको बारेमा जान्नु परेमा त्यसै गरी तपाईँलाई इमेल लेख्नको लागि र तपाईँको युट्युब भिडियोको लागि स्क्रिप्ट लेख्न र यसै गरी युट्युब भिडियोको ट्याग टाइटल डिस्क्रिप्सन र यसै गरी ब्लगको लागि चाहिँ आर्टिकल र यसै गरी साइन्स टेक्नोलोजी म्याथमेटिक्स हिस्ट्रीदेखि लिएर यसले चाहिँ साथीहरू वेबसाइटको लागि कोडहरूसम्म पनि लेख्न सक्दछ। र यसै गरी तपाईँको एउटा क्वेसनको छुट्टा छुट्टै एन्सरहरू चाहिँ दिन सक्छ है त साथीहरू। र अब चाहिँ साथीहरू म तपाईँहरूलाई यो च्याट जिपिटीको युज गरेर चाहिँ हामीले के कस्तो फाइदाहरू चाहिँ लिन सकिन्छ यो कुरा चाहिँ अब बताउन गइरहेको छु। त्यसको लागि यदि तपाईँहरूसँग चाहिँ अलरेडी युट्युब च्यानल रहेको छ अथवा तपाईँहरू नयाँ युट्युब च्यानल बनाएर पैसा कमाउने सोच गरिरहनु भएको छ तर भिडियो बनाउनको लागि चाहिँ तपाईँलाई कुनै पनि आइडियाहरू रहेको छैन कसरी भिडियोहरू क्रिएट गर्ने र भिडियो बनाउँदा चाहिँ हामीले कसरी बोल्ने, यदि यस्तो हो भने चाहिँ साथीहरू तपाईँले यो च्याट जिपिटीको हेल्प लिएर सजिलै यो कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु र मसँग चाहिँ एउटा युट्युब च्यानल रहेको छ र त्यो युट्युब च्यानल चाहिँ मेरो हेल्थ रिलेटिभ रहेको छ भने र त्यसको लागि चाहिँ म यो च्याट जिपिटीलाई मेरो युट्युब भिडियोको लागि चाहिँ स्क्रिप्ट लेख्न लगाउँछु। त्यसको लागि चाहिँ म यहाँनिर क्लिक गरेर प्लिज राइट युट्युब भिडियो स्क्रिप्ट अबाउट हाउ टु स्टे हेल्दी भनेर क्वेसन गर्छु। यसको मतलब चाहिँ साथीहरू मानिसहरू चाहिँ कसरी स्वस्थ रहनुपर्छ भनेर र यो क्वेसनलाई यहाँ टाइप गरिसकेपछि म यसलाई यहाँबाट सेन्ड गरिदिन्छु र त्यसपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यो च्याट जिपिटीले चाहिँ एन्सर गर्न स्टार्ट गरिसकेको छ। यसले चाहिँ कति छिटो मेरो युट्युब भिडियोको लागि चाहिँ स्क्रिप्ट रेडी गरिदिइसकेको छ र यसले चाहिँ डिटेल्समा बताएको छ। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ सबैभन्दा पहिला चाहिँ इन्ट्रोडक्सन भनेको छ र तपाईँले चाहिँ भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ के बोल्ने त्यो कुरा चाहिँ इन्ट्रोडक्सनमा रहेको छ। जस्तो तपाईँले देख्न सक्नुहुन्छ हेलो एन्ड वेलकम टु आवर भिडियो अन हाउ टु स्टे हेल्दी टुडे भनेर यसरी भिडियो सुरु गर्दा चाहिँ पहिला हामीले के भन्ने र त्यसपछि अर्को नम्बरमा देख्न सक्नुहुन्छ तपाईँले बडी र बडीमा चाहिँ तपाईँहरूले के भन्ने एउटा कम्प्लिट भिडियोको लागि चाहिँ यसले स्क्रिप्ट चाहिँ लेखिदिइसकेको छ। तर हामी चाहिँ नेपालीबाट भिडियो बनाउन चाहन्छौँ तर यो भिडियोको स्क्रिप्ट चाहिँ इङ्ग्लिसमा रहेको छ भने यसलाई चाहिँ हामीले कसरी नेपाली गर्ने त साथीहरू। त्यसको लागि चाहिँ साथीहरू तपाईँले यो स्क्रिप्टलाई कपी गरेर गुगल ट्रान्सलेटमा गएर चाहिँ त्यो स्क्रिप्टलाई यहाँनिर पेस्ट गरेर इङ्ग्लिस टु नेपाली ट्रान्सलेट गरेर हेर्न सक्नुहुन्छ र त्यसपछि अब तपाईँले नेपालीबाट भिडियो बनाउने भए यो नेपाली स्क्रिप्टलाई चाहिँ पढेर हुन्छ भिडियोमा भोइस ओभर गर्न सक्नुहुन्छ। यसरी चाहिँ साथीहरू तपाईँले यो च्याट जिपिटीको हेल्प लिएर एउटा युट्युब च्यानल क्रिएट गरेर महिनाको लाखौँ पैसा चाहिँ कमाउन सक्नुहुन्छ र यस्तो धेरै कुराहरूमा चाहिँ साथीहरू तपाईँले यो च्याट जिपिटीलाई चाहिँ युज गर्न सक्नुहुन्छ र यस्तो धेरै फाइदाहरू चाहिँ साथीहरू हामीले यो च्याट जिपिटीलाई युज गरेर चाहिँ लिन सक्छौँ। यो त भयो युट्युब च्यानलको लागि र यसै गरी साथीहरू तपाईँ चाहिँ ब्लगिङ गरेर पैसा कमाउन चाहनुहुन्छ भने यो च्याट जिपिटी चाहिँ तपाईँलाई एकदम युजफुल हुनेछ। किनकि साथीहरू तपाईँले यो युट्युब भिडियोको लागि स्क्रिप्ट लेख्न लगाएको जस्तै तपाईँले तपाईँको ब्लग पोस्टको लागि चाहिँ आर्टिकल लेख्न लगाउन सक्नुहुन्छ। जस्तो म तपाईँलाई इक्जाम्पल दिनको लागि यहाँनिर त्यसको लागि तपाईँहरूले यहाँनिर राइट अ आर्टिकल फर माई ब्लग अबाउट हाउ टु स्टे हेल्दी मैले चाहिँ तपाईँलाई एउटा इक्जाम्पल दिइरहेको हो र तपाईँले तपाईँको ब्लगको टपिकको चाहिँ तपाईँको ब्लग चाहिँ कुन टपिक हो त्यो टपिक चाहिँ यहाँनिर चेन्ज गर्न सक्नुहुन्छ है त चेन्ज गर्न सक्नुहुन्छ। राइट आर्टिकल फर माई ब्लग अबाउट हाउ टु स्टे हेल्दी भनेर क्वेसन गर्छु र त्यसपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यो च्याट जिपिटीले चाहिँ हाम्रो लागि एउटा बेस्ट आर्टिकल चाहिँ राइट गरिदिइसकेको छ र यो आर्टिकललाई चाहिँ तपाईँले कपी गरेर तपाईँको ब्लगमा युज गरेर महिनाको लाखौँ पैसा कमाउन सक्नुहुन्छ। र मलाई थाहा छ तपाईँले चाहिँ एउटा मनमा कुरा सोचिरहनु भएको छ किनकि यो हामीले कपी गरेर पेस्ट गऱ्यो भने चाहिँ हाम्रो ब्लगमा चाहिँ कपिराइट आउँछ भनेर। त्यो कुराको टेन्सन लिनु पर्दैन साथीहरू। यसले जेनेरेट गरेको आर्टिकल चाहिँ 100% युनिक र कपिराइट फ्री हुनेछ साथीहरू। तपाईँले कुनै पनि ठाउँमा गएर चेक गर्न सक्नुहुन्छ साथीहरू। र आजको भिडियोमा चाहिँ यति नै साथीहरू। आई होप साथीहरू तपाईँले च्याट जिपिटी भनेको के हो यसलाई कसरी युज गर्ने यो सबै कुरा चाहिँ साथीहरू तपाईँले यो भिडियो हेरिसकेपछि जान्नुभयो होला। र यसै गरी साथीहरू तपाईँले चाहिँ यो भिडियोमा
केही नजानेको र केही नबुझेको छ भने मलाई कमेन्ट गरेर सहयोग गर्न सक्नुहुन्छ। र यसै गरी साथीहरू भविष्यमा अरू यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ फ्युचरमा हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। धन्यवाद साथीहरू।